Welcome to EVOL Muffin. I'm Sabin. I am Happy. I'm Nirvik. And I'm Mohit. Today, we're discussing paranormal and the supernatural. I've had a couple of experiences with the paranormal and supernatural. The thing is, I don't necessarily believe in paranormal activities, but I think I have a couple of interesting and weird experiences that I'd like to share with you guys. I think you guys will like it, and hopefully the listeners will as well. As Sakil said, I'm not quite a believer of paranormal, but I do believe that the American gods they have the concept where the gods derive power from the number of followers or the intensity of the followers they have. त्यो paranormal चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ. I think I'm sensing a pattern here. म पनि actually खासै त्यस्तो hardcore believer चाहिँ हैन, but I've heard of some paranormal experiences from other people which makes me question my belief itself, But I think there's a plausible explanation behind this all. Like हाम्रो अब भन्छ नि सुतेको बेलामा भूत देख्यो भनेर अब त्यतिखेरको मान्छेहरूलाई I think they didn't know about sleep paralysis and other mental health and stuff, which they went on to believe that they were ghosts and stuff, but actually it was just their mind playing stuff. For example, जस्तो अब यो paranoid schizophrenic-हरुको केसेसहरु हुन्छ नि जहाँ चाहिँ उनीहरूले नभएको मेड अप कुराहरू देख्छ. त्यसरी नै यो paranormal स्टोरिजहरु चाहिँ हाम्रो पास्टबाट आएको जस्तो लाग्छ. But there are some cases which makes you question that पनि के, which are so legit and so real. म पर्सनली चाहिँ त्यसो केही फेस गरेको छैन, but there are stories which make me question my belief in the paranormal as well. मेरो लागि चाहिँ अनलाइक यु गाइज हैन, मैले चाहिँ यो प्यारानर्मलमा चाहिँ एकदम विश्वास गर्छु हैन. मेबी इट इज बिकज मैले आफै पर्सनल्ली पनि एक दुईटा इन्सिडेन्ट्सहरु फेस गरेको थिएँ हैन, त्यो कारणले पनि हो. अर्को एउटा सेइङ छ नि, यु क्यान हेट गड एन्ड नट बिलिभ इट एट द सेम टाइम भन्छ नि हैन. देयर आर इन्स्टेन्सेस इन माई लाइफ जसले गर्दाखेरि चाहिँ देयर इज समथिङ मलाई चाहिँ अब कसैले प्रुभ इट यो हुन्छ भनेर भन्छ भने म चाहिँ त्यो गर्न त म सक्दिनँ हैन, तर चाहिँ इन टर्म्स अफ बिलिफ चाहिँ म बिलिभ चाहिँ गर्छु. म एक्चुअली बिलिभ चाहिँ गरेन, बट देयर आर सो मेनी लाइक रियल केसेस, लाइक आफूले पर्सनली अरूबाट सुनेको प्लस अब त्यो सेकेन्डरी सोर्सेसबाट सुनेको केसेसहरू हुन्छ नि, लाइक देयर सो रियल कि यु थिङ्क द्याट यु हेभ टु बिलिभ इट इन, बट सेम टाइम यु डोन्ट वान्ट टु बिलिभ इट एन्ड पासिरहेछ नहोस् क्या. जस्तो त्यो स्ट्यानली होटेलको केस छ क्या, यो चाहिँ स्ट्यानली क्युब्रिकले बनाएको फिल्म हो क्या, एन्ड इट वाज बेस्ड अन अ नोभल रिटन बाई स्टिफन किङ त थाहा छ होला नि होइन? थाहा छ. यो स्टिफन किङ चाहिँ यो एक्चुअली यो रियल लाइफ इन्सपायर्ड फिल्म हो क्या. भनेपछि अस्के फिल्म अबाउट घोस्ट इन्सपायर्ड बाई अ रियल मुभी भनेपछि कतिको चाहिँ अब त्यो रियल लाइक इन्सिडेन्ट थियो होला कि इट इन्सपायर्ड हिम टु राइट अ बुक अन itself. So the story चाहिँ खास के हो भन्दाखेरि यो इन्सिडेन्ट चाहिँ युएस को कोलोराडो स्टेटमा स्ट्यानली होटेल भन्ने एउटा छ कि. सो इट वाज बिल्ड अन ए इन्डियन ट्राइबको एउटा बरियल ग्राउन्डमा होइन. सो इट इज बिलिभ द्याट कि द स्पिरिट्स अफ द डेड हन्ट द्याट प्लेस. अनि स्टिफन किङको एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि लाइक वेन ही वाज इन द्याट होटेल ही रिसाइडेड इन द रुम नम्बर 201 अनि ही इन्काउन्टर्ड ए स्पिरिट अफ अ लिटल गर्ल देयर. एन्ड ऊ चाहिँ त्यो रुम नम्बर 201 मा आफ्नो वाइफसँग स्टे गर्दाखेरि चाहिँ ऊ चाहिँ राति सुत्दा सुत्दै ही वोक अप टु अ टेरिफाइङ स्क्रिम अफ अ 3-year-old सन बिङ चेज्ड इन द करिडोर एन्ड स्क्रिमिङ के. अनि यो एक्सपिरियन्स चाहिँ उसलाई यति हन्ट गर्यो कि ही वेन्ट अन टु राइट द होल स्टफ, द होल एक्सपिरियन्स अफ हिज नाइट इन द होटेल, एन्ड लेटर इट गट एड्याप्टेड to the movie The Shining. Yeah, like हुन्छ नि अब यसो रियल लाइफ केसेस अरू त्यो एमिटीभिल हरर हाउसको केसेसहरू पनि हुन्छ. इट मेक्स यु रियली क्वेसन अन द टपिक अफ द प्यारानर्मल. त्यो तिमीले भन्यो नि बरियल ग्राउन्ड जस्तै होइन, आई हेभ हर्ड सिमिलर स्टोरिज, तर यो चाहिँ लोकल स्टोरिज हो क्या. सो म मेरो फ्यामिली 3 जेनेरेसन 4 जेनेरेसनसम्म चाहिँ 5 जेनेरेसन्स हो कि काउन्टिङ मी 5 जेनेरेसनमा चाहिँ चक्रपथमा बसेको क्या. एउटा स्कुल थियो अस्तिसम्म होइन. अहिले त्यो बिल्डिङलाई नेपाल पुलिसले युज गर्छ क्या, उनीहरूको त्यो बेलुका सुत्ने ठाउँ, त्यो के अरे सर्भिस क्वार्टर हो कि के भन्छ होइन. अनि स्कुलको नाम चाहिँ लिटल रोज स्कुल थियो. सो त्यो दिस स्टोरी हेज कम फ्रम यति धेरै जेनेरेसन के. मेरो हजुरबाले भन्ने, मेरो ड्याडको लेभलको मान्छेहरूले भन्ने, अनि त्यसपछि मेरो साथीहरूले, अनि अहिलेको नयाँ जेनेरेसनले नि भन्छ क्या. अब जबसम्म त्यो लिटल रोज स्कुल थियो है, अहिले अब पुलिसहरूले त कुरा गरे, अब आई डोन्ट हेभ एनी वान
फ्रम पुलिस त्यो भूतको कुरा गर्ने। तर स्टोरी चाहिँ के हो भने चकपततिर धेरै के भन्छ राणाहरूको घर थियो क्या, अनि त्यो पनि एउटा राणाहरूको घर सर्ट थियो क्या, त्यो सर्भेन्ट क्वार्टर टाइप्स थियो होइन। अनि पिपल युज टु लिभ देयर। अनि त्यो 81 छुट्यो अरे क्या, हजुरबाहरू सानो हुँदाखेरि मान्छेहरू बस्न छोड्यो अरे होइन। अनि त्यहाँ ठुलो ग्राउन्ड भएको अरे, हजुरबाहरू खेल्न जानुहुन्थ्यो होइन। अनि के छ भने त्यहाँ चाहिँ बेसिक स्टोरी चाहिँ के भन्दाखेरि राणाहरूको केही किलिङ अनि त्यस्तो भयो भने चाहिँ दे युज टु डम्प द डेड बडिज देयर भन्ने स्टोरी सुन्थेँ मैले चाहिँ होइन, लाइक फ्रम मेरो जेनेरेसनको मान्छेहरू। हजुरबाले भन्दाखेरि चाहिँ त्यस्तो केही भन्नुहुन्न, बट हजुरबाको स्टोरीमा चाहिँ के छ भने नो वान डेयर टु गो देयर एट नाइट। एकजना मात्र बस्थ्यो, त्यो चाहिँ धोबी थियो अरे क्या, त्यो टोलको धोबी, एन्ड हि कुडन्ट अफोर्ड एनी अदर प्लेस। अनि त्यहाँ रेन्ट चार्ज नगरे भएर चाहिँ धोबी चाहिँ त्यहाँ बस्थ्यो अरे क्या। सो देयर आर अ लट अफ स्टोरिज अबाउट लिटल रोज स्कुल। एकदमै जेनेरेसन वाइज नै फेमस छ क्या त्यो ठाउँ। त्यो एक्सोर्सिजम अफ एमिली रोज भन्ने मुभी छ नि होइन, त्यो चाहिँ अब रियल लाइफ इन्सिडेन्टबाट हो नि त। त्यो रियल नेम इज एनिडस मिचेल। सी इज अ जर्मन वुमन होइन। एट द एज अफ 16 चाहिँ सी वाज डायग्नोस्ड विथ साइकोसिस होइन, ड्यु टु इपिलेप्सी भनेको थियो डक्टर्सहरूले। अनि त्यसपछि चाहिँ डिप्रेसन भयो, अनि त्यसपछि मल्टिपल सिजर्सहरू भयो। प्यारेन्ट्सहरू चाहिँ एकदम नै आतिएको थियो। सी टुक मेडिसिन्स फर इट होइन, एज युजल। त्यो मेडिसिन्सहरूले चाहिँ वर्क गरेन, अनि इट इभन गट वर्स होइन। अनि त्यसपछि चाहिँ सी स्टार्टेड सिइङ होरिफिक भिजन्स अनि डेभल्स फेसेस अन द वाल रे होइन। अनि त्यसपछि उसको मेन्टल स्टेट यस्तो डिटेरियोरेट भयो अरे कि होइन। सी युज टु बी फाउन्ड ड्रिङ्किङ हर अन युरिन अनि इटिङ बग्सहरू होइन। अनि त्यसपछि सी युज टु स्पिक डिफ्रेन्ट ल्याङ्ग्वेजेस, सी डिडन्ट नो। अनि त्यसपछि त्यो एनीको ह्यान्ड चाहिँ होइन एकदम इनर्मस साइज भएको अरे कि, ट्वाइस द नर्मल साइज। अनि त्यसपछि एनालिस्ट चाहिँ सी वाज साउटिङ रे आई हेभ अ ब्ल्याक ह्यान्ड सेभियर फर गिभ मी भन्दै होइन। विभिन्न मेडिकल ट्रिटमेन्ट पछि चाहिँ सी वाज टेकन टु फादर रे होइन। अनि इफ अब सबैलाई एक्सोर्सिजम त थाहा होला, लाइक त्यो चर्चले पर्मिट लिएर चाहिँ त्यो एक्सोर्सिजम पर्फर्म गर्छ। अनि सी वान्टेड एक्सोर्सिजम होइन। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ त्यो चर्चले डिक्लाइन नै गर्यो रे उसको एक्सोर्सिजमको, अनि पछि चाहिँ अलाउ गर्यो रे होइन। अनि के भएको थियो भन्दाखेरि सी वेन्ट थ्रु 67 एक्सोर्सिजम्स एटेम्प्ट्स रे। अनि सी डाइड एट द एज अफ 23। अनि त्यो मर्नुभन्दा एक दिन अगाडि पनि उसको एक्सोर्सिजम भएको थियो कि। अनि त्यसपछि चाहिँ त्यो जो एक्सोर्सिस्ट गर्ने अनि फादर्सहरूले चाहिँ के भन्यो भन्दाखेरि जुडास इस्कारियोट, लुसिफर, हिटलर, अनि त्यसपछि फ्लाइट्सम्यान भन्ने एउटा एकदम 15th सेन्चुरीको प्रिस्ट रे, नेरो अनि केन, यिनीहरूको स्पिरिटले चाहिँ उसलाई पोजेस गरेछ भनेर भन्थ्यो कि होइन। सो म एउटा चाहिँ अडियो नै सुनाउँछु त्यो एक्सोर्सिजम, किनभने त्यो सबै एक्सोर्सिजम चाहिँ रेकर्ड नै भएको थियो। Ich bin kein. Seid ihr also 4. Und Hitler ist gelogen. Ich sage es deutlich, im Namen Jesu und im Namen Mariens, im Namen des Vaters und des Sohnes und des Heiligen Geistes. Ja, ich bin auch hier. Hitler. सो एजुकेसन ओभरअल ट्रान्सक्रिप्ट अनि यसको यो युट्युब भिडियो द्याट आई गट यो चाहिँ म डिस्क्रिप्सनमा नै राखिदिन्छु होइन। त्यसपछि उसले चाहिँ त्यो 15th सेन्चुरीको प्रेस्टको टोटल स्टोरीहरू भन्न थालेपछि चाहिँ त्यो उसले थाहा नपाउनु पर्ने स्टोरी नै उसले भनेपछि चाहिँ प्रेस्टहरूले बिलिभ गरेछन् होइन। तर चाहिँ अब उसको डेथ भयो, अनि त्यसपछि त्यो कोर्टमै गएछ केस। अनि त्यसपछि उसको प्यारेन्ट्स, त्यो चर्चको फादर प्रिजनमै सेन्ड भएको थियो 6 मन्थ्सको लागि होइन। उसको डेथ भइसकेपछि चाहिँ ब्रेनको स्टडी गर्दाखेरि चाहिँ एपिलेप्टिक सिजरको चाहिँ कुनै एउटा एभिडेन्स नै थिएन अरे क्या, माइक्रोस्कोपिक लेभलमा पनि होइन। सो यो एक्सोर्सिजम अफ एमिली रोज एकदम पपुलर मुभी छ होइन। सो यसको यो स्टोरीले पनि मलाई चाहिँ अब यो प्यारानर्मल चाहिँ, किनभने मेरो आफैले फेस गरेको इन्सिडेन्टसँग अनि कतिपय कुरामा चाहिँ यो हल्का म्याच खान्छ होइन, त्यही भएर पनि आई बिलिभ इट। मेरो चाहिँ एउटा स्टोरी थियो when I was in school. I guess I was barely 8 or 9 years old, and I was in school. I was in like 2nd or 3rd grade. There was this really popular story about a boy who also used to go to school. And what happens is winter break, and the winter break is like a month long. So what happens is on his last day of school, before the break, after school, he needs to go to the washroom. And what happens is he rushes and he has to actually take a shit, not just pee. So, it takes a bit longer. And what happens is he goes to the washroom and does his business. And what happens is guardले चाहिँ सब ब्लक गरेर गइदिन्छ है, बाथरुमदेखि लिएर द होल स्कुल, होल बिल्डिङ
लक गरेर गइदिन्छ and especially saying that it's the last day before the vacation. Oh my It was god. terrifying for him, for the kid, and it was just a boy. And I was also 9 or 10 years old, and that boy was also roughly the same age until when the story came out. I don't know if it came out when I heard it, but when I heard it, it was very scary. And he got stuck for like a month with no food, water, just toilet water was there. After 30 days or a month, the guard comes back and opens up the whole building, everything, and he finds the body of the boy there. I think there were like so many little newspapers and magazines that used to come out before. આજकल it has completely shifted to the digital platform. But मैले चाहिँ एउटा I think it was a magazine or a small newspaper that I read it in. And एउटा photo थियो कि photo was really scary. There was a picture of a bathroom stall, and there was a boy who looked quite malnourished, and there was his dead body. Story described about how he must have felt when he was stuck there for like a month. That's horrific. The scariest part when I heard the story, or when most of my friends in school heard it, was because it was also quite near from our winter break. So everyone was really scared when they heard this story. So what happened was सबैजना चाहिँ टोयलेट जाने डराउन थाले कि because they thought they'd get locked in. अहिलेसम्म we've heard a lot of scary stuff. So I'll tell you a little bit of a comedic ending to this story. So हामी सबैजना चाहिँ डराउँथ्यो टोयलेट जान because we thought we'd get stuck. अनि हाम्रो टोयलेट चाहिँ कस्तो थियो भने बिफोर यो स्टोरी जहिले सुने त्यो बेला I was in a not a hi-fi school like I ended up in. I was in a okay school. अब normal त्यहाँको बाथरुम कस्तो होला you can imagine. So कस्तो थियो भने we had like a long structure. अनि त्यहाँ चाहिँ कस्तो थियो भने there were different bathroom stalls कि त्यहाँको ढोका चाहिँ कस्तो थियो भने even if it got locked, माथिबाट चढेर निस्किन मिल्थ्यो, तलबाट क्रल गरेर पनि निस्किन मिल्थ्यो हैन. So there was no reason for us to be scared because the bathroom was that. अनि त्यो bathroom stalls were like that. अनि main door पनि थिएन बाथरुममा हैन. So there was absolutely no reason for us to be scared of getting locked, but we were terrified, especially because of the picture that came out in that magazine. And that's what made us really scared because अब हामीहरु बच्चै थियौं. अनि these sort of things, they are more scary when you're a kid because you don't know right from wrong and you pretty much believe everything that you hear. साच्चै त्यो भएको भने त it is really scary नि अहिलेको यस टाइममा पनि. यो खास चाहिँ म यो स्टोरी चाहिँ मैले पनि होस्टेल हुँदा सुनेको चाहिँ हो है यो. तर यसमा चाहिँ एक्स्ट्रा के डिटेल थियो भने त्यो पछि उसको बडी भेटाउँदा हिज फेस वाज फुल अफ शिट रे के बिकज भोक लागेर त्यो डेस्परेसनमा के खानको लागि आई थिंक अनि मैले नै सुनेको थिएँ यो स्टोरी हैन. अनि मेरो उसमा चाहिँ कस्तो थियो भन्दाखेरि ही एट द पार्ट अफ हिज त्यो ह्यान्ड रे के हातकै पार्टहरु खाएर बसेको थियो भन्ने सुनेको थिएँ मैले चाहिँ. या मैले सुन्दाखेरि चाहिँ के भनेको थियो भने he survived for I guess a couple of days just by drinking water. तर अब बच्चा हो हैन भोक लागिहाल्छ. अलिकति ठुलो भएको भए पनि हल्का few more days सहन सक्थ्यो होला, but it was like a whole month हैन. So I also heard कि he ate the feces that he excreted himself, and that was हल्का ग्राफिक लाग्यो मलाई त्यो बेलामा सुन्दाखेरि. अहिलेसम्म पनि my stomach churns when I think of that story. यो काको स्टोरी हो किनभने आई हेभ हर्ड लाइक मेरो डिटेलमा चाहिँ हैन के अरे त्यो लिटल रोज पनि आउँछ के लाइक चक्रपतिरै भएको स्टोरी जस्तो डिटेल्सहरु सुनेको थिएँ क्या मैले. अनि लिटल रोज स्कुलकै नाम आउँथ्यो क्या मेरो. वसुन्धरा धापासी कतातिरको स्कुल भने जस्तो लाग्यो के. So तिम्रो the little rose school भनेछ. Maybe it's the same school हैन. अब if that school has history with paranormal stuff, so I guess हो किन that school has कति धेरै स्टोरी छ के भन्छ लिटल रोज स्कुलको. त्यो म भन्दैछु सर के भन्छ इट्स नट इभन हाम्रो जेनेरेसन के. सो बुलशिट लाइक अब कतिसम्म लेभलसम्म बुलशिट लान सक्छ मान्छेले भन्न सक्दिनँ म हैन. बट इच एन्ड एभ्री जेनेरेसनमा एउटा नयाँ स्टोरी आएपछि देयर इज समथिङ लाइक डिफरेन्ट लाइक केही त छ नि त त्यो प्लेसमा भन्ने हुन्छ नि त. अनि म चाहिँ कान्तिपुर पढ्थेँ हैन. अनि त्यो मेरो वाकिङ रुटमा जहिले त्यो स्कुल पढ्थ्यो कि. अनि इट युज टु बी स्केरी इभन पासिङ द्याट स्कुल के. आई क्यान रिलेट. अनि त्यसले गर्दा त्यो ठाउँको बारेमा एकदम लाइक पर्सनल प्यारानर्मल एक्सपिरियन्सहरू त लाइक त्यो स्कुलसँग रिलेटेड नभए पनि हैन मेरो रिलेटिभहरूको मेरो ग्रान्ड ड्याडको अनि के भन्छ त्यस्तो स्टोरिजहरू धेरै छ क्या त्यो स्कुलको बारेमा. फर इन्स्टेन्स लाइक
मेरो ग्रान्डड्याडको चाहिँ के भन्छ 5 जना दाजुभाइमा अनि हि वाज मोस्ट क्लोज टु लाइक द वान हु इज लाइक जस्ट अबभ हिम के भन्छ अब एक ठ्याक्कै अलिकति एल्डर भनौँ सो उहाँ एकदम मिल्ने भएर बेलुका चाहिँ के भन्छ दाइको काम हुन्थ्यो अनि हि वाज जस्ट 14-15 people used to work when they were 14-15 त्यतिखेर होइन अनि त्यतिखेर फर्किँदाखेरि घरको बाटोको लागि सर्टकट चाहिँ त्यो लिटल रोज स्कुलको बिल्डिङ छ नि त्यसको भित्ता भत्का थियो अरे क्या सो मान्छेहरू त्यही भित्ताको बाटो हिँड्थ्यो अरे होइन अनि हामीले सुन्छ नि राखे भूत भनेर दे युज टु सी द्याट रे अनि द फनी डिटेल इज भूत देखेपछि मान्छे तर्सेपछि दे डु लाइक के भन्छ एकदम इरेसनल थिङहरू गर्छ नि त अनि सो मेरो ग्रान्डड्याड इज द यङ्गर चाइल्ड अनि दाइले छोडेर भागिदिएको अरे कि अनि त्यस्तो स्टोरीहरू त्यो एरियाको थुप्रै छ अनि मेरो पर्सनल स्टोरी चाहिँ इट्स नट प्यारानर्मल सुपर नर्मल भन्छु म चाहिँ होइन त्यस्तै कति म 5-6 थिएँ होला अनि म बर्दिवास गएको थिएँ मेरो काकाको बिहेको लागि होइन अनि सो बर्दिवास जाँदाखेरि बाटोमा सिन्धुली पर्छ नि त अनि हामी फर्किने बेला चाहिँ सिन्धुली मन्दिर गएको थियो कि सिन्धुलीगढी मन्दिर गएको थियो होइन अनि सो मन्दिर हेऱ्यो अनि मन्दिर थियो क्या डाँडाको माथि मन्दिर थियो यताउति हेरेँ अनि त्यसपछि मलाई एकदमै टोइलेट आयो क्या भन्नाले आई निडेड टु पी होइन अनि त्यसपछि म मन्दिरको अलिकति पर गएर मुतेँ क्या होइन अनि त्यसपछि फर्केँ अनि फर्केपछि यसो हेर्छु सबजना त्यहीँतिर तल गइरहेछ कि लेटर आई फाउन्ड आउट त्यो माथि भएको मन्दिर चाहिँ त्यो पुनर्स्थापना गरेको मन्दिर हुन्छ नि त्यो रहेछ कि द रियल मन्दिर वाज मैले जहाँ पी गरेँ नि त्यसको ठ्याक्कै एडजस्टेन्ट तल थियो कि अनि अब म त अब बच्चै थिएँ अनि त्यसपछि के भन्छ यत्तिकै फर्केँ अनि त्यसपछि ल केही भएन होला हल्का त्यो के भन्छ गिल्ट रिग्रेट हुन्छ नि त्यो पार्ट भइरहेको थियो होइन अनि तर केही भएन एकैछिन अनि त्यसपछि ठ्याक्क त्यो बसमा फर्किने बेला हुन्छ नि आई स्टार्ट गेटिङ एलर्जिज के जिउभरि ठुल्ठुलो खटिराहरू होइन त्यस्तो म्यासिभ बिरामी भएको त याद छैन तर खटिरा गएन क्या कति दिनसम्म त्यही होला जस्तो लाग्थ्यो मलाई दिमागमा अनि त्यसपछि मैले खासै अरूसँग कुरा पनि गरेन तर 2-3 डेज पछि त्यो जान थाल्यो अनि त्यसपछि टर्न ब्याक टु नर्मल मलाई याद भएको चाहिँ त्यही नै थियो त्यही अब जस्तो मेरो हजुरबाले पनि अब के अरे यसो प्यारानर्मल स्टोरिजहरू सुनाइराख्नुहुन्थ्यो होइन अब यो नेपालमा राके भूत किस्कण्डीहरूको थिम चाहिँ कमन छ होइन अब यसको ओरिजिन त अब डिबेटेबल छ तर अब एउटा मलाई मेरो पर्सनली त अब यसो प्यारानर्मल यसो एक्सपिरियन्स अहिलेसम्म केही नै भएको छैन आई थिङ्क आइएम लकी कि अब के भन्ने होइन बट अब मेरो हजुरबाले चाहिँ हजुरबाको गाउँमा भएको एउटा स्टोरी सुनाउनु भएको थियो कि त्यहाँ उहाँकै एउटा गाउँको मेम्बरलाई सो दिस इन्सिडेन्ट ह्यापन इन भोजपुर चाहिँ अब इफ यु डोन्ट नो इट इज अ भिलेज एरिया इन द इस्टर्न हिली रिजन्स अफ नेपाल सो त्यहाँ चाहिँ एउटा अब कति मिडल एजको एउटा 20 to 25 इयर्स एजको एकजना केटा थियो अरे अनि इट वाज अराउन्ड द टाइम अफ दसैँ अनि त्यसपछि हि डिडन्ट ह्याड अ गुड जब बट अब हुन्छ नि तर सबैलाई त रहर हुन्छ नि टु इट गुड एन्ड सेलिब्रेट सो हि वाज प्लानिङ अब खसी काट्ने प्लान थियो अरे कि बट डिडन्ट ह्याभ द मनी टु डु इट हि प्लान अन स्टिलिङ इट सो उसले चाहिँ एउटा फुल मुनको नाइटमा राति गएर एउटा पारीको गाउँबाट एउटा बाख्रा चोर्ने प्लान गरेछ अरे कि सो उसले चाहिँ अब उसको रातिको जर्नीमा गएपछि ठ्याक्क अर्को पारीको गाउँमा बसी स्ट्रक इज लक अनि त्यसपछि एउटा गोठको बाहिरैपट्टि एउटा बाख्रा बाँधेको भेटेछ अरे कि अनि उसले त्यो बाख्रा त्यहाँबाट आफ्नो गाउँतिर ल्याउँदै गर्दा लाइक उसले चाहिँ त्यो डोर्याउनुको सट्टा बोकेर लिएर आएछ अरे कि बिकज हि फियर द्याट त्यो आवाज धेरै गर्छ अनि हि वुड गेट कट सो बोकेर ल्याउँदाखेरि उसले आफ्नो फर्स्ट स्टपमा रोकेर एकछिन रेस्ट गरेछ अरे होइन अनि रेस्ट गर्दाखेरि एउटा डिप अनि एउटा पुरा डिमोनिक भोइस जस्तो एउटा आवाज सुनेर कि जुन कहिले अस्ताउँछ भनेर बोलेको सुनेर कि अनि हि गट स्केयर्ड अनि यताउता हेरेछ अरे देयर वाज नो वान ओन्ली द गोट होइन अनि उसले चाहिँ एकछिन यतिकै इमेजिन गरेको होला तर्सेर रातिको बेला कि हावाहरू पातहरू हलेको यताउता भनेर सोचेछ अरे होइन फेरि गएछ अरे अनि फेरि उसको गाउँ फर्किँदा चाहिँ त्यो उकालो चढ्दा फेरि थाकेर फेरि त्यसो रेस्ट लिएछ अरे होइन रेस्ट लिँदा पनि फेरि त्यसरी नै सेम आवाज सुनेछ अरे क्या सेम सेन्टेन्स होइन त्यसपछि ऊ अलिक प्यारानोइड हुन थालेछ अरे होइन अनि त्यसपछि ऊ बाख्रा समातेर कुद्दै भाग्न थालेछ अरे क्या उकालो बाटो होइन अब फेरिमा एकछिन थाकेछ अनि त्यसपछि उसले बाख्रा तल राखेर एकछिन सास फेर्दाखेरि फेरि सेम आवाज सुनेछ अरे कि त्यसपछि एकदमै साइको भएर यसो यताउति हेरेछ अरे होइन केही छैन अरे क्या फेरि अनि फेरि त्यो बाख्रा मात्र छ होइन अनि बाख्रालाई हेरेछ अरे एकछिन फेरि अनि बाख्राको मुख हलेर बाख्राबाट पो आइरहेको रहेछ अरे क्या त्यो स्वर
जुन कहिले हस्ताउँछ भनेर द गोट वाज टकिङ रे he lost all his shit होइन केही हेरेन अरे अनि कराउँदै भागेछ अरे क्या गाउँसम्म होइन बचाऊ बचाऊ भनेर भाग्दाखेरि यसो पछाडि हेरेछ अरे द गोट वाज एक्चुअली चेजिङ हिम रे क्या गाउँको ठ्याक्क त्यो इन्ट्रेन्स पुगेपछि त्यहाँ लड्यो अरे क्या अनि त्यसपछि गाउँलेहरू सब त्यो जमानामा बत्ती थिएन अब त्यो पुरा लालटिनहरू कि अब केही समथिङ त्यसैको अब राकोहरू जलाएर बाहिर हेरेर आएछ अरे क्या अनि त्यसपछि त्यो the man was fully pale रे क्या like someone has sucked the soul out of him रे क्या त्यस्तो सिचुएसनमा थियो अरे होइन अनि त्यसपछि अब उसलाई होसाउन पनि 1-2 दिन लागेछ अरे होइन पछि 1-2 दिन पछि ज्वरो आएर एकदम पुरा लिन एन्ड थिन भएको अरे क्या मान्छे पछि डक्टरको लाँदा पनि केही भएन अरे पछि उसले भन्न सक्ने सिचुएसनमा आयो नि होइन त्यो पछि चाहिँ उसले यसो यसो भयो भनेपछि उसलाई झाँक्रीकोमा लगेको अरे झाँक्रीकोमा लगेर चाहिँ उसलाई पोजेस भएको थियो कि त्यसै के भयो भनेर उसलाई बल्ल निको पार्न सकेको अरे क्या सो मेरो स्टोरी पनि यस्तै नै रिलेटेड छ होइन म चाहिँ अब हाम्रो चाहिँ म पाल्पामा हुँदाखेरि एउटा त घोस्ट अफ पाल्पा भन्ने किताब नै थियो होइन अनि त्यस्तो नि पढ्थेँ अनि त्यसपछि मलाई चाहिँ यो घोस्ट स्टोरिजहरू पनि एकदम मन पर्थ्यो है अनि यो मैले अहिले भन्न लागिरहेको स्टोरी चाहिँ म गाउँ जाँदाखेरिको हो होइन मेरो गाउँ चाहिँ गुल्मी होइन अनि त्यसपछि चाहिँ म मेरो माइलो बुवाकोमा चाहिँ गएको थिएँ मेरो माइलो बुवाको चाहिँ 2 जना छोरीहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पनि त्यही हुनुहुन्थ्यो कि हामी कस्तो भयो भन्दाखेरि अब मेरो सानो दिदी चाहिँ आमासँग मामा घर गएर आउनु भएको थियो अब अनि त्यो चाहिँ ऋणी भन्ने ठाउँमा थियो होइन अनि ऋणीबाट हिँड्दै हिँड्दै त्यो दिन आउनु भएको थियो अनि जस 7 बजेतिर साँझ आइपुग्नु भयो अनि आएपछि त्यो नर्मल नै थियो अनि हामी सबैजना खाना खायौँ होइन अनि त्यसपछि रुममा गयौँ अनि त्यसपछि ठुलो दिदी र म चाहिँ त्यही फोनमा मुभी हेर्दै थियौँ होइन कि सानो दिदी चाहिँ सुत्नु भयो होइन त्यो ठगेला छ मलाई भनेर अनि चाहिँ कस्तो थियो भन्दाखेरि हामी चाहिँ भुइँमा बसेर मुभी हेरिरहेको थियौँ अनि दिदी चाहिँ बेडमा माथिपट्टि सुत्नु भएको थियो कि होइन कस्तो थियो भन्दाखेरि अब मेरो माइलो बुवाले चाहिँ हल्का त्यो फुक्ने काम गर्नुहुन्थ्यो होइन थाहा छ होला नि होइन फुक्ने काम भनेको चाहिँ त्यस्तै अब पोजिसन लागेको छ भने चाहिँ त्यो होइन त्यस्तो विड फुक्ने होइन कस्तो भन्दाखेरि त्यो कसैले डिमोनिक पोजिसन लाछ भने चाहिँ त्यसलाई निको पार्ने त्यो प्रक्रिया भनौँ न त्यसलाई चाहिँ फुक्ने भन्छ कि बुझे तर मेरो फर्स्टमा चाहिँ दिमागमा उइला थियो I thought you meant smoking a pipe or something होइन weed नभएर त्यो होइन तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि खरानी युज गरेर चाहिँ त्यो जसलाई डिमोन पोज भएको छ मन्त्र फुक्दै चाहिँ खरानी फुक्छ कि होइन सो त्यही बेला चाहिँ त्यसलाई फुक्ने भन्छ के भयो भन्दाखेरि हामीले त्यही दिन दिउँसो पनि यस्तै डिमोनिक पोजिसनको बारेमा कुरा गरेका थियौँ अनि त्यसपछि हामी त्यो बाटोमा आउँदाखेरि पनि अनि कसैले चाहिँ गाउँमा यस्तो हुन्थ्यो भन्दै कहानी सुनाउँथ्यो अनि दिदीसँगै पनि हामीले कुरा गरिरहेको थियौँ कि त्यही भएर चाहिँ कस्तो थियो भन्दाखेरि एउटा मेन्टल्ली चाहिँ रिफ्रेस चाहिँ भइरहेको थियो कि यस्तो स्टोरिजहरू होइन अनि के भयो भन्दा हामी मुभी हेर्दै चाहिँ दिदी चाहिँ एक्कासी त्यो खुट्टा सेक गर्न थाल्नुभयो होइन खुट्टा सेक भयो एकछिन अनि त्यसपछि चाहिँ त्यो फुल निन्द्रामा हुनुहुन्थ्यो सेक भयो अनि त्यसपछि हामीले चाहिँ के भयो दिदी भनेर मैले चिच्चाएँ अनि दिदी चाहिँ एकदम मस्त निन्द्रामै हुनुहुन्थ्यो कि अनि त्यसपछि केही पनि भएन होइन केही भयो होला यत्तिकै मच्छर सच्छर भन्ने हामीले उ गऱ्यौँ अनि फेरि एकछिनमा चाहिँ अनि फेरि त्यस्तै गरेर सेक गर्नुभयो कि मैले यत्तिकै त्यतिखेर चाहिँ सिरियस नै थिएन मजाकमा चाहिँ मैले भयो दिदीलाई चाहिँ भुत चढ्यो क्या भनेर भने मैले होइन त्यो भन्दै चाहिँ के भयो भन्दाखेरि दिदी चाहिँ रातो कपडा लगाएर मेरो नजिक नआइज है भन्नुभयो क्या अनि त्यसपछि चाहिँ कस्तो थियो भन्दाखेरि मेरो त्यो ठुलो दिदीले चाहिँ रातो कपडा लगाएर बस्नु भएको थियो कि अनि त्यसपछि चाहिँ दिदीलाई चाहिँ हामीले टाढा राख्यौँ होइन अनि अब चाहिँ अलि त्यो डर चाहिँ लाग्न थाल्यो कि सुरुमा चाहिँ हामीले नाटक गर्नुभयो कि दिदीले भन्ने जस्तै नै सोच्यौँ किन भन्दा त्यस्तै नै हुनसक्छ भनेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ माइलो बाले बोलायौँ अनि माइलो बाले चाहिँ बेसार अनि त्यही खरानी लिएर चाहिँ फुक्न कोसिस गर्नुभयो होइन अनि त्यसपछि कन्टिन्युसली यन गर्नुभयो कि होइन अनि कस्तो हो भन्दाखेरि यो फुक्दाखेरि चाहिँ एकदम हाई आयो अथवा यो यन गर्यो भने चाहिँ के हो भन्दाखेरि डेमोनिक पोजिसन छ भन्ने चाहिँ एउटा प्रुफ जस्तो हो क्या अनि त्यसपछि एकदम कन्टिन्युसली लगातार यन गर्नुभयो मन्त्र नि फुक्न नसक्ने गरेर क्या होइन त्यो गर्दा त्यो ठ्याक्क फुक्न सुरु गर्दा चाहिँ दिदी आउट अफ कन्ट्रोल जानुभयो कि एकदम के बोल्न थाल्नुभयो हामीलाई थाहा नभएको कुराहरू होइन अनि त्यसपछि एकदम त्यो हल्लिने एकदम जङ्गिन थाल्नुभयो अनि हामीले चाहिँ एकदम त्यो छोपेर एकदम गाह्रो गरी नै छोपेर राख्यौँ अनि त्यसपछि चाहिँ बुवाले चाहिँ मैले सक्दिनँ यसलाई भनेर चाहिँ राति नै त्यही 10 बजे थियो होला राति होइन अनि 10 बजेतिर चाहिँ एउटा धामीलाई नै बोलाउन जानुभयो दिदीले चाहिँ हामीलाई चाहिँ अब त्यो बुवा गइसकेपछि मलाई छोड
भन्दै चिचाउँदै हुनुहुन्थ्यो कि अनि त्यसपछि हामीलाई बोलाउनु भयो हामी आएर फुक्न मात्रै के सुरु गरेको दि झन् नेक्स्ट लेभल नै कराउन थाल्नुभयो कि होइन यता यता लग उसलाई उता लग उसलाई भनेर होइन म केही नि बोल्दिनँ यताउता त्यो एकदम सेन्स मेक गर्ने कुरा पनि थिएन कि अनि त्यसपछि तर फुक्न थालेको 10-15 मिनट्स पछि चाहिँ दिदी अलि शान्त भएर चाहिँ सुत्नुभयो होइन अनि अर्को दिन बिहान हामी उठ्दाखेरि चाहिँ दिदी चाहिँ बेडमा नै हुनुहुन्न कि त्यसपछि फेरि टेन्सन भयो होइन तर हामी तल जाँदाखेरि चाहिँ दिदी चाहिँ तलको फ्लोर हामी चाहिँ माथिको फ्लोरमा थियौँ होइन अनि तलको फ्लोरको बाहिरपट्टि चाहिँ यत्तिकै बेन्चमा बसिराख्नु भएको रहेछ कि त्यो दिन चाहिँ केही पनि बोल्नु भएन केही पनि खानु भएन होइन टोलाएर बस्नुहुन्थ्यो हामीले त्यो हातले अगाडिबाट आँखामा यस्तो यस्तो गर्दा पनि त्यो कुनै रियाक्सन नै थिएन कि दिउँसभर यत्तिकै बेन्चमा बस्ने अनि बेला बेलामा चाहिँ त्यो गोठमा जानुहुन्थ्यो गोठमा गएर गोरुलाई हेर्ने अनि त्यत्तिकै फर्किने कि त्यो कुनै नि केही रियाक्सन छैन होइन दिउँसो नि आएर फुक्नुभयो त हामीले अनि त्यहाँ अलिक कमजोर रहेछ भने चाहिँ हिजोको टाइमतिर छोड्छ भन्नुभएको थियो होइन त्यस्तै भयो दिउँसभर एकदम त्यो टोलाउने बस्ने केही पनि खानु भएन अनि साँझ चाहिँ एक्ज्याक्ट टाइम हिजो हामीले जतिखेर त्यो सिक भएको थाहा भएको थियो नि होइन एक्ज्याक्ट त्यही टाइममा चाहिँ नर्मलाइज हुनुभयो कि खाना पनि खानुभयो अनि त्यसपछि हामीले दिदीलाई सोध्यौँ के भयो के याद छ भन्दाखेरि लाइक केही पनि मेमोरी नै छैन कि होइन अनि द लास्ट थिङ सी रिमेम्बर्स इज त्यो फर्किँदाखेरि हिँड्दै फर्किँदाखेरि चाहिँ 12 जना वुमेन्सहरूले चाहिँ कपडा लगाएर त्यो रातो कपडा लगाएर चाहिँ घाँस काटिरहेको चाहिँ याद छ अरे क्या त्यो चाहिँ देखेकै हो अरे होइन त्यो चाहिँ आमाले पनि देख्नु भएको सो गाउँमा चाहिँ त्यो के भन्छ भन्दाखेरि यस्तो 12 जना मान्छे त्यस्तै काटिरहेको काम गरिरहेको त्यो देख्नु भनेको चाहिँ यस्तै साइन हो भन्छ क्या सो यो चाहिँ मेरो रियल लाइफ एक्सपिरियन्स थियो क्या सो मलाई एक्सप्लेन नै गर्न आउँदैन मेडिकल रिजनिङ होला यसको पछाडि होइन केही होला तर चाहिँ एक्ज्याक्ट त्यही टाइममा नै लिभ गर्यो त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम त्यो विश्वास नै लाग्छ एकदम डर नै लाग्छ कि यो कुरा चाहिँ मेरो साथीको पनि के एउटा मेरो स्कुलदेखि बचेले बेलादेखिको एउटा साथी होइन ऊ पनि त्यसै टाइपको थियो कि ऊ चाहिँ कसो भन्दाखेरि त्यो केयर फ्री मान्छेहरू हुन्छन् नि लाइक बाल नहुँदो के हो त्यस्तो टाइपको मान्छे थियो क्या अनि जे चिज पनि जोकमा लिने होइन अनि त्यसपछि उसको स्कुलमा चाहिँ के भएछ भन्दाखेरि एउटा केटी लङ टाइमको लागि एब्सेन्ट भएछ अरे कि अनि पछि त्यो इन्क्वायर गरेर जाँदा चाहिँ यसो आत्मा चढेर भूत चढेर अहिले त्यो पुरा घरमै बसिरहेछ भनेर उसले थाहा पाएको कि उसको मेरो साथीले चाहिँ अनि मेरो साथीले आएर त्यो स्टोरी आएर मलाई सुनाउँदाखेरि पुरा बिल्ला हान्दै बस्यो कि त्यो इन्सिडेन्टको बारेमा यतिकै नाटक गरेर पढ्नु मन नलाएर बसेको होला यतिकै भूत लाग्यो भनेर त्यसो भन्थेन मेरो साथीले अनि त्यसपछि एक हप्तापछि मैले त्यो फेरि साथीले मलाई पुरा उसको घरमा बोलाएर सुनायो क्या त्यो स्टोरी त्यो केटीलाई भेट्न गएको अरे होइन अनि त्यसपछि त्यो मेरो साथी चाहिँ त्यहाँ जाउन्जेलसम्म पुरा हाँस्दै बसिरहेको थियो अरे होइन भरेपछि त्यो केटीलाई भेट्न जाँदाखेरि के भएको भन्दाखेरि त्यो केटी अचानक जङ्गेको अरे क्या त्यो हुन्छ नि एकैचोटि त्यो आत्मा आएको हुन्छ नि अनि उसलाई त्यो पानी दिन राखेको एउटा गाग्री थियो अरे होइन त्यो गाग्रीको टिपमा त्यो यसो मुखले चपाएर त्यो फलाम बङ्गाएर अनि त्यो पुरा भित्तामा फ्यालिदिएको अरे क्या त्यो गाग्रीलाई अनि त्यसपछि त्यो साथी तर्सेर अनि सबजना मिलेर त्यो समात्न गएको अरे होइन त्यो केटीलाई 3-4 जनालाई एकैचोटि एक हातले नै त्यो पुरा फ्यालिदिएको अरे क्या त्यो समात्न गएको अरे अब त्यो मेडिकल त्यो दिमागको प्रब्लम भयो भने त्यो फिजिकल स्ट्रेन्थ त कहाँबाट आयो होइन त्यही त त्यो मेरो दिदीको केसमा पनि कहिले नदेखेको स्ट्रेन्थ आएको थियो कि लाइक अब दिउँसभर खानु भएको थिएन होइन तै पनि त्यो एक्कासी चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो हल्लिन थाल्नुहुन्थ्यो हामीले त्यो कन्ट्रोल गर्न पनि एकदम नै गाह्रो हुने कि त्यो त अब त्यो एड्रिनलिन बुस्ट भएर भन्छ होइन कति मैले रिसर्च गरेर हेरेर चाहिँ तर त्यो लेभलको कसरी हुन्छ इट्स आउट अफ इक्वेसन टाइप मेरो चाहिँ एउटा प्यारानर्मल त नभनौँ बट वियर्ड एक्सपिरियन्स चाहिँ भएको थियो होइन इट वाज मोर अफ अ यु ह्याड टु बी देयर काइन्ड अफ स्टोरी इन वर्ड्स अफ माइकल स्कट अ जियोग्राफी जोक भने जस्तो होइन बट सो हाम्रो चाहिँ के भएको थियो भने आई वाज इन कलेज अ ग्रुप अफ फ्रेन्ड्स वी हेड स्टेड ओभर फर नाइट आउट होइन हामी बसेको ठाउँ नजिकै चाहिँ देयर वर क्रप्स बिङ ग्रोन कि त्यही मकै के प्लान्ट्स क्रप्सहरू ग्रो गरिरहेको थियो त्यो चाहिँ लाइक आई गेस घरबाट 100 फिट जति पर थियो होला कि हामी चाहिँ के गर्यो भने अब हामी यसरी भूतको स्टोरिजहरू यताउता डिस्कस गरिरहेको हुन्छ कि अनि हामीले चाहिँ के गरेको थियौँ वी ह्याड अ स्मल बार्बिक्यू अफ सर्ट वी वर एट द टेरेस होइन बार्बिक्यू गऱ्यो यताउता एन्ड देन वी वेन्ट टु द रुम इट वाज आई थिङ्क 8:30 होइन 9:30 10 जति भएको थियो when we went to the room अनि we sat with each other and we started talking होइन गफसफ गर्न थाल्यो स्टोरिजहरू यताउता भन्न थाल्यो अब we were in college होइन अब कन्भर्सेसन कस्तो हुन्छ यु गाइज नो है त्यतिकै के भइरहेछ यो मान्छेको कस्तो भइरहेछ यो टिचर यस्तो यताउता होइन त्यसपछि इट वाज लाइक 10:30 हुँदै गइरहेको थियो अनि मलाई चाहिँ लाइक यतिकै क्युरियोसिटी भयो अनि मैले पर्दा यसो च्याएर हेरेँ कि बाहिर अनि जस्ट त्यो क्रप्सहरू प्लान्ट गरेर ठाउँमा आई स अ फिगर के
there was a silhouette होइन त्यहाँ थियो अब I thought कि ल अब मान्छे आएर होला पानी सानी दिइरहेको होला जस्तो लाग्यो होइन इग्नोर गरेँ and then I went back to the conversation with my friends होइन गफ सफ गरेँ and we were playing cards as well we were drinking beer अलिअलि होइन म्युजिकहरू यताउता बजाउँदै थियो अनि बिस्तारै अझै ढिला हुँदै गयो कि लाइक 11:30 12 भएन अनि 12 हुँदाखेरि मैले फेरि बाहिर एकचोटि हेरेँ कि अनि द्याट फिगर वाज स्टिल देयर साथीहरूलाई भने कि किनभने इट हेड बीन अलरेडी an hour and a half होइन त्यो मान्छे त्यही उभिरहेको मान्छे त के भन्नु त्यो फिगर वाज स्टिल देयर अनि साथीहरूलाई पनि उनीहरूलाई देखाएँ उनीहरू पनि हेरेँ उनीहरू पनि तर्से होइन सुरुमा त अब मान्छे होला नि त भनेर मैले भनेँ कि होइन म 10:30 तिर हेर्दाखेरि पनि दे वर स्टिल द्याट फिगर वाज स्टिल देयर त्यसपछि उनीहरू पनि हल्का कन्सर्न चाहिँ भयो होइन But then again, के थियो भने it was just us होइन we were adults we were like 18-19 years old but adult थिएन कि by that I mean parents or some senior figure थिएन so हल्का कन्सर्न चाहिँ थियौँ हामी होइन but we thought कि अब त्यहाँ माइन्ड त्यहाँ राखिराख्यो भने झन् दिमाग खराब हुन्छ र we went back to our activities होइन and then we started talking होइन अनि then slowly 1 बज्यो 1:30 2 बज्यो and then फेरि के जोस चल्यो सबैजना उठेर हेर्न गयो त्यहाँ that figure was still there and then we got scared but slowly and steadily everyone started falling asleep and we fell asleep and biana uthya around 9 I guess we woke up I was the first one to go and check that place out again मैले फेरि चाहिँ यसो हेरेँ त्यहाँ चाहिँ के थियो भने that figure was still there but this time it was visible होइन it was just a pole जसमा राइसको स्याक एउटा राखेर एउटा पुरानो हेलमेट राखेर रहेछ it was basically a scarecrow it was so I guess it was just perspective कि like अब रातिको टाइममा आफ्नै तालमा हुँदाखेरि हावा तालमा हेर्दाखेरि we got scared because we could properly see it but in the morning we saw it and it was basically just a scarecrow यो सबै एक्सपिरियन्सेसहरू मान्छेहरूले सेयर गर्दाखेरि more often than not एउटा साइन्टिफिक एक्सप्लेनेसन भइरहेको हुन्छ होइन अनि लाइक फर इक्जाम्पल कुनै केसेसमा अब भूतले छोप्यो यताउता भन्दाखेरि sleep paralysis होइन have you guys ever had like sleep paralysis मलाई एकचोटि चाहिँ भएको छ खुट्टा ताने जस्तो चाहिँ भएको छ त्यो भन्दा बेसी चाहिँ के भएको छैन मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि म काठमाडौँमै बस्दाखेरि हो होइन त्यो दिन चाहिँ कस्तो भएको थियो भन्दाखेरि एकदम भर्खर पेन्ट गरेको थियो त्यो विन्डो चाहिँ होइन अनि त्यही भएर चाहिँ के थियो भन्दाखेरि विन्डो लाउनु मिल्थेन कि त्यो विन्डोको बाहिरबाट चाहिँ ग्रुप अफ पर्सन्सले चाहिँ त्यो पेन्ट गरेर गएको थियो त्यो दिन होइन त्यो यो दिउँसोकै इभेन्ट हो कि अनि म हल्का त्यो निन्द्रा पर्यो मलाई होइन अनि मलाई चाहिँ त्यो कम्प्लिटली विन्डोबाट ताने जस्तो फिल भयो कि एकदम आत्तेर चाहिँ उ गरे तर कस्तो भन्दाखेरि मेरो हात मेरो चेस्टमा थियो अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो भन्नुहुन्थ्यो सानैदेखि त्यतिखेर पनि मलाई त्यो हेड चेस्टमा थियो पछि म उठ्दाखेरि तर चाहिँ मलाई कम्प्लिटली प्रेस गरेर बाहिरबाट ताने जस्तो फिल भएको थियो हो द्याट ह्यापन्स अ लट किनभने आई ह्याड अ लट अफ एक्सपिरियन्स विथ स्लिप प्यारालाइसिस होइन मलाई पहिला धेरै हुन्थ्यो कि लाइक इट गट टु अ पोइन्ट कि इट डिडन्ट इभन म्याटर टु मी कि मलाई बालै लागिसकेको थियो कि स्लिप प्यारालाइसिस यतिचोटि भइसकेको थियो कि आई न्यू हाउ टु गेट आउट अफ इट इभन आफ्टर आई गट आउट अफ इट आई न्यू हाउ टु गेट ब्याक इन्टु इट भइसकेको थियो कि I'm at a point where I don't really care. I sometimes even enjoy sleep paralysis. किनभने मलाई रमाइलो लाग्छ कि because I know like I can frequently go in and out of sleep paralysis कि अहिले त्यस्तो स्टेजमा पुगिसकेँ कि म it's अब त्यो पनि I guess can be considered super normal paranormal experience. सकिलाले भनेको जस्तो केस चाहिँ त्यो लुसिड ड्रिमिङमा पनि त्यस्तै हुन्छ हैन लाइक जे निन्द्रामा जे हुन्छ त्यो कन्ट्रोल गर्न मिल्ने प्लस आफै त्यो कुन स्टेटमा छु भनेर आफैले कन्ट्रोल गर्न सक्ने लाइक मलाई पनि त्यो फर्स्टमा बच्चा बेलामा एकचोटि भएको थियो होइन स्लिप प्यारालाइसिस त्यतिखेर चाहिँ आई वाज स्केयर्ड सिटलेस होइन म केही नगराइकन त्यो सिरकभित्र त्यो टाउको छोपेर बसाएको थिएँ होइन बट अस्ति रिसेन्टली एक दुईचोटि हुँदा चाहिँ त्यो खुट्टा ताने जस्तो भयो होइन लिटरली सेड मनमने कि यो स्लिप प्यारालाइसिस त के होइन भनेर म फेरि सुत्दै थिएँ कि फर anyone who's listening and has like sleep paralysis and can't do anything about it you cannot really do anything about it except for move your toes keep moving your toes चलाएको चलाइ गऱ्यो भने you'll get out of it that's what I do and that has worked for me like 100% of the time that's a tip for you guys if you guys need any help with sleep paralysis if you have any views and your own opinions or thoughts regarding the paranormal or supernatural please feel free to share that as well. We talked quite a bit about paranormal experiences and monsters, but the biggest monster is within the minds of people. With so much going on around the world, the most frightening thing is the hate that people have bred in themselves. I think that these are tough times and we're better off not trying to make it worse. And don't forget to check under your bed before turning off the lights.